नमस्कार, नेपालभिउज.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूले लिए शपथ। व्याख्यात्मक टिप्पणीले एमसीसी बारे सबै भ्रम हटेको छ, गगन थापा। प्रचण्ड र माधवप्रति संकेत गर्दै नेम्बाङले सोधे साथीहरू चुनावसँग किन डराउँछन्। र युक्रेनी रक्षा मन्त्रीको दाबी, लड्नका लागि 66,000 नागरिक स्वदेश फर्किए। राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले शनिबार सिंहदरबार स्थित संसद सचिवालयमा नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। त्यसै अवसरमा पारेर उनले नवनिर्वाचित सांसदहरूलाई संघीय संसदको लोगो पनि प्रदान गरे। गत 12 माघमा राष्ट्रिय सभाका 19 जना सदस्यका लागि निर्वाचन भएको थियो। निर्वाचनमा नेपाली कांग्रेसबाट कृष्ण प्रसाद पौडेल, गोपाल कुमार बस्नेत, कमल पन्त, युवराज शर्मा, नारायण दत्त मिश्र र दुर्गा गुरुङ राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। त्यसैगरी नेकपा माओवादी केन्द्रबाट उर्मिला अल्याल, सुरेश आले मगर, नरबहादुर बिष्ट, भुवन बहादुर सुनार र जगत बहादुर पार्की निर्वाचित भएका थिए। नेकपा एकीकृत समाजवादीबाट जयन्ती राई, गोमा देवी तिमल सिन्हा, राजेन्द्र लक्ष्मी गैरे, मदन कुमारी शाह र उदय बहादुर बोहरा निर्वाचित भएका थिए। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट सोनाम गोल्छेर शेर्पा, जनता समाजवादी पार्टीबाट मोहम्मद खालिद र राष्ट्रिय जनमोर्चाबाट तुलप्रसाद विश्वकर्मा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङले सत्तारूढ दलहरू भित्रभित्रै स्थानीय तहको निर्वाचन पछि धकेल्ने खेलमा लागि परेको आरोप लगाएका छन्। नेम्बाङले विगतमा पनि निर्वाचनमा जाने भन्दा डराउने गरेको केही साथीहरूले तोकिएको स्थानीय तहको निर्वाचन पनि पछि सार्ने खेल खेलिरहेको बताएका हुन्। प्रेस चौतारी नेपाल, बागमती प्रदेश प्रतिष्ठान र एसोसिएटले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले पार्टीको जोड बलमा घोषणा गरिएको स्थानीय तहको निर्वाचन पनि सत्तारूढ दलहरूले सार्न प्रयास गरिरहेको भन्दै आपत्ति जनाए। उपाध्यक्ष नेम्बाङले प्रचण्ड, माधव नेपाल प्रति संकेत गर्दै केही साथीहरू निर्वाचन भनेपछि किन डराउँछन् भनी प्रश्न गरे। केही साथीहरू किन जनतामा जाने भन्दा डराउँछन्, प्रतिगमन भन्छन्। जनतामा जाने भनेको डराउँछन्, भरसक जनतामा जाने मिति पर सार्छन्। यहाँहरूलाई थाहा छ, त्यसैले म दोहोर्याउन चाहन्न। बल्ल बल्ल तपाईँ हामीले लडेर स्थानीय तहको निर्वाचनको मिति तोकाएका छौं, तर अहिले पनि भित्रभित्र खेलोफड्को भइरहेको छ। उनले थपे, देशको राष्ट्रियताको सन्दर्भमा लडाई लड्ने सिलसिलामा लिपुलेक, लिम्पुवाधुरा चुचे नक्सा हामीले बनायौं। यो काम ठूलो कुरा थियो, कम्ती चुनौती थियो। यसमा एउटै कुराबाट थाहा हुन्छ, यो पछिल्लो सरकारले हामीले त्यति बेला सरकारको 100 दिनको काम सार्वजनिक गर्ने बेलामा हामीले चुच्चे नक्सा छापेका थियौं। तर यो सरकारले 100 दिनको काम सार्वजनिक गर्ने बेलामा हेर्नुस् त, त्यहाँ नेपालको लोगो छ, तर लिपुलेक, लिम्पियाधुरा सहित चुच्चे नक्सा गायक छ। नेपालको नक्सा छ तर चुच्चे नक्सा छैन। अब हाम्रो लागि र नेपाली जनताका लागि त्यो चुच्चे नक्सा कति प्रिय छ, तर प्रधानमन्त्री शेरबहादुर देउवाले सो नक्सा नै गायब गर्नुभयो। आफ्नो पार्टीले ठूलो चुनौती मोलेर बनाएको नेपालको चुच्चे नक्सा आफैले सार्वजनिक गरेको 100 दिनको कार्यक्रमबाट समेत गायब बनाएको भन्दै उपाध्यक्ष नेम्बाङले प्रधानमन्त्री शेरबहादुर देउवाप्रति आक्रोश व्यक्त गरे। तपाईहरुले सोध्नु होला नि, होइन केही साथीहरू किन जनतामा जाने कि भन्दा डराउँछन्, प्रतिगमन भन्छन्। जनतामा जाने भनेको डराउँछन्, भरसक जनतामा जाने मिति पर सार्न खोज्छन्। यहाँलाई थाहा छ, त्यसैले म दोहोर्याउन चाहन्न। बल्ल बल्ल तपाईँ हामीले लडेर स्थानीय तहको निर्वाचन तोकाएका छौं, तर अहिले पनि भित्रभित्र खेलोफड्कोहरू भइरहेको छ। तपाईहरुलाई आग्रह गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु, किन केही साथीहरू जनतामा जान डराउँछन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारले निर्णय गरेर संसदले व्याख्यात्मक टिप्पणी सहित एमसीसी पारित गरेकोलाई औचित्य छैन भन्नु सांसदको अवमूल्यना भएको बताएका छन्। ऐन र अन्तर्राष्ट्रिय कानूनले पनि व्याख्या गर्ने अधिकार हामीमा सुरक्षित गरेको प्रश्न पारे। महामन्त्री थापाले व्याख्यामा केही नयाँ नभएकाले सन्धि सम्झौताले जे गर्छ
त्यही बुझाउलाई स्पष्ट पारिएको मात्र हो बताए। उनले एमसीसी सम्झौता व्याख्यात्मक सम्बन्धमा कांग्रेस स्पष्ट रहेको छ भन्दै अन्य राजनीतिक पार्टीलाई थप स्पष्ट बनाउनका लागि र संसदबाट सहज रूपमा पारित गर्न यो आवश्यक भएको हुँदा आफूले यसलाई सकारात्मक रूपमा लिएको धारणा राखे। महामन्त्री थापाले आगामी 2-4 महिनापछि जनतामा सो सम्बोधन रहेको भ्रम हट्दै जानेछ बताए। उनले सम्झौताको विरुद्धमा भ्रम फैलाई हल्ला गर्नेलाई आगामी 5-7 वर्षसम्म यस सम्बन्धमा प्रश्न सोधिरहनुपर्ने, अन्यथा पुनः अन्त्य कुनै यस्तै प्रकारका विषयलाई हल्ला एवं भ्रम फैलाइरहनेछन् बताए। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ, तर स्थानीय चुनाव तलमाथि हुँदैन। त्यस्तै नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले वर्तमान सरकार बाध्यात्मक स्थितिमा गठबन्धन गरिरहेको स्पष्ट पार्दै चुनावमा गठबन्धन हुँदैन र जहाँ जुन परिस्थिति हुन्छ त्यही अनुसार गर्दै जाने धारणा राखे। उनले कांग्रेस सदैव बहुलवाद र संसदीय पद्धतिमा आधारित पार्टी भएकाले आफ्नो नीति र एजेन्डा लिएर जनता समक्ष जाने बताए। हात्तीको कानमा ओत लाउन खोज्दैछन्। हात्तीको कानमा ओत लाउने चमेरको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। रुसी हमलापछि धेरै जसो चर्चा युक्रेनको सेना रुसको भन्दा तुलनात्मक रूपमा थोरै भएकामा केन्द्रित देखिन्छ। अझै रुसी फौजले दबावमा परिरहँदा आफ्नो देशका लागि लड्न भने 66,224 जना युक्रेनीहरू स्वदेश फर्केको युक्रेनका रक्षा मन्त्री ओलेक्सो रेजिनोकोभले दावी गरेका छन्। विदेशबाट फर्किने निर्णय गरेको मध्ये 56 वर्षीय फुटबल प्रशिक्षक समेत छन्। युरी भनिडभले मोल्डोभाको एउटा क्लबलाई गत वर्षको च्याम्पियन्स लिगमा रियल म्याड्रिड विरुद्ध अचम्म लाग्दो जित दिलाएका थिए। उनले आफ्ना छोराले रुसले हमला गरेको बताएको बेला स्वदेश फर्कने निर्णय लिएको बताए। जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूले लिए शपथ। व्याख्यात्मक टिप्पणीले एमसीसी बारे सबै भ्रम हटेको छ, गगन थापा। प्रचण्ड र माधव प्रति संकेत गर्दै नेम्बाङले सोधे साथीहरू चुनावसँग किन डराउँछन्। र युक्रेनी रक्षा मन्त्रीको दावी लड्नका लागि 66,000 नागरिक स्वदेश फर्किए। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा ला लिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिसोम, खुशीको कनेक्सन। ताजा समाचार र अपडेटका लागि नेपाल भ्यूज लगइन गर्दै गर्नुहोला। धन्यवाद।